च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी वाइ वाइ चाउचाउलाई सजिलो तरिकाले बनाउन जाँदैछौँ। एउटा प्यानमा पानी हालेर बसालौँ। ल हामी यसलाई एकछिन उमालौँ। यसलाई चाउमिन जस्तै उमाल्नु पर्छ। अब यसको पानी उम्लेपछि यो चाउचाउलाई छानीको सहायताले छानेर सुक्खा भएपछि यसमा त्यसको मसला हालेर मोल्नु होला। यसरी ढकनी राखेर यसरी पानी फाल्दा पनि भयो। यसरी पानी फालेपछि अब हामी यसमा मसला हाल्नेछौँ। हेर्नुहोस् त कति सजिलो तरिका छ। अब यसरी मोल्नेछौँ मसला राखेर। यो पानी उम्लेपछि हामी वाइ वाइ चाउचाउ हाल्दैछौँ। यसमा भएको मसलालाई पनि हामी हाल्छौँ। यो पिरोको लागि हो। एउटा अन्डा राख्दैछौँ।